आज हामी बाइनोमियल एक्सपान्सन भन्ने पढ्दैछौँ। अब यो बाइनोमियल एक्सपान्सन पढ्नु भन्दा पहिले दुई चारवटा बेसिक टर्म्सहरु चाहिँ बुझ्न जरुरी छ है। बेसिक टर्म्स जस्तो के बुझ्नु पर्यो भन्दाखेरि कम्बिनेसनबाट आउने केही कुराहरु चाहिँ हामीले जान्नु जरुरी छ। जस्तो एउटा कुरा हामीले बुझ्नुपर्छ, कम्बिनेसन भन्दा पनि अगाडिको एउटा n फ्याक्टोरियल भनेको के हो? n times n minus 1 times n times n minus 1 times n minus 2 times dot up to 1 त्यसमा जाने यो हामीले बुझेको थियो अगाडि नै। अनि n फ्याक्टोरियल भनेको कुनै पनि नम्बरको फ्याक्टोरियल भनेको त्यो नम्बर इन्टु त्यो भन्दा अघिल्लो नम्बरको फ्याक्टोरियल भन्न पनि पाइन्छ। जस्तो 5 फ्याक्टोरियल भनेको चाहिँ के हो? 5 into 4 into 3 into 2 into 1 दैट इज यसलाई हामीले के भन्न पाउँछौँ त? यसलाई 4 फ्याक्टोरियल भन्न पाउँछौँ। हो यस्तै वेमा चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट रहन्छ बाइनोमियल एक्सपान्सनमा। यो कुरा पनि बुझ्न जरुरी छ। अर्को के कुरा बुझ्न जरुरी छ भनेदेखि NC0 that means combination of n things taken 0 at a time, कोही पनि नलिने। यसको मतलब 1 हुन्छ, यो बुझ्न जरुरी छ। त्यस्तै गरेर combination of all n things taken all at a time, that is also 1. यो हामीले पढिसकेका छौँ। जस्तो NC0 भनेको के हो त? n factorial by n minus 0 factorial times 0 factorial यही हुन्छ हैन त? यो भनेको n factorial नै हो, यो 1 हो, यो n 1 आयो। यसलाई हेर्ने हो भने n factorial by n minus r factorial times r factorial भन्थ्यौ भने अब यहाँ r को ठाउँमा पनि n नै आएपछि यो क्यान्सल भयो। यो n minus n भनेको 0 0 factorial भने 1 मा हामीलाई थाहा छ, त्यो पनि बुझ्न जरुरी छ हैन? सँगै अब यहाँ यो पनि बुझिराख्नु 0 factorial equals to 1 हामीलाई थाहा छ तै पनि। अर्को एउटा चाहिँ के आउँछ अब भन्दाखेरि फेरि NC1 छ भने यो चाहिँ n हुन्छ। जस्तो n factorial divided by n minus 1 factorial times 1 factorial ये हैन त? NCR भनेको n factorial by n minus r factorial times r factorial। अब n factorial लाई यो फर्मुला अनुसार n into n minus 1 factorial लेख्न पाउँछौं। अनि n minus 1 factorial times 1 factorial भनेको 1 यो क्यान्सल हुँदा माथि n मात्र बाँकी हुन्छ। यो कुरा बुझ्न जरुरी छ है। यसलाई पहिले नोट गरिहालौं। ठीक छ? कि टिपिसक्यो? टिपिसक्यो सर। ओके, अब यो पछि अर्को एउटा कुरा चाहिँ कम्बिनेसनलाई अलिकति इजी वेमा क्याल्कुलेट गर्न पनि सिक्यौं। जस्तो 7C2 आयो, 7C2 यसलाई भन्नु त फर्मुला अनुसार के आउँछ? कम्बिनेसनको फर्मुला अनुसार 7 factorial divided by 5 factorial 5 factorial 2 factorial that is 5 factorial times 2 factorial yes sir 7 factorial times 5 factorial into 2 factorial is equal to 7 into 6 upon 2 into 6 into 5 factorial into 5 factorial यो कन्सेप्ट हुन्छ हैन? डिवाइडेड बाइ 5 factorial times 2 factorial यो क्यान्सल भयो। 7 into 6 by 2 factorial in 21 यो 21 सो आन्सर 21 आयो। अब मैले यहाँ भन्न खोजेको कुरा यो सधैँभरि क्यान्सल हुन्छ, जुनसुकैमा पनि क्यान्सल हुन्छ। जस्तो अर्को हामी हेरौँ 6C here के आउँछ भन्दाखेरि 6 factorial by 6 minus 3 factorial dot 3 factorial 6 factorial भने के हो त भन्दाखेरि अब 6 into 5 into 4 into 5 into 4 into 3 factorial 3 factorial times 3 factorial सो यो सधैँभरि क्यान्सल हुन्छ। सो सबैभन्दा सजिलो वेबाट अब हामी के हेर्दैछौँ त भन्दाखेरि केही पनि नगर्ने 7C2 भनेको छ भने 7 बाट स्टार्ट गरेर 2 भनेको छ 2 टा लेख्दिने डिवाइडेड बाइ यसैको फ्याक्टोरियल। सजिलो छ कि छैन? 7 बाट स्टार्ट गर्ने कतिवटा लेख्ने? सर एकचोटि फेरि भन्दिनु। हेर्नु है के गर्नु पर्यो भन्दा 7C2 भन्यो यहाँ कति छ?
2 छ है 2 छ सर दुई। 2 यहाँ कति छ 7 7 हो 7 बाट स्टार्ट गर्ने तर दुईटा मात्र लेख्ने सो 7 * 6 दुईटा भएको भएन ए डाइरेक्ट बाइ यसैको फ्याक्टोरियल सो यही वेमा भनौं त हामी 11c3 भन्यो भने के लेख्छौं हामी 11 into 11 into 10 into 9 upon 3 upon 3 factorial त्यही छ हैन त सो यो वेमा त भयो अब अर्को एउटा हेरौं सो यो नोटेसन पनि याद गरिराख्नु पर्यो इजी वे है इजी वे एक्जाम्पल के दिनु पर्यो त भन्दा जस्तो 7c2 नै भने मैले 7 * 6 / 2 फ्याक्टोरियल यो टाइपको पनि जान्नु पर्यो भन्ने कुरा अर्को यहाँ हेर्नु एउटा सँगै यहाँ बुझ्नु पर्ने कुरा जस्तो 7c आयो अब के 7 into 6 into 7 into 6 into 5 into 4 into 3 आँकडा भयो 5 factorial यो त सारै अति नै भयो नि त हैन धेरै भयो नि त्यही त मिलियन हो अब जस्तो 11c9 आयो भने त 9 वटा लेख्न थाल्ने त हामी 11 इन्टु भन्दै यो त सजिलो हो झन् हुन त अघिको भन्दा त सजिलो हो तर सजिलो जस्तो त भएन हामीलाई सो यसको एउटा आइडिया छ हामीसँग 11 minus 9 गर्ने अथवा 7 minus 5 गर्ने is equals to n c n minus r c n minus r भन्न पाइयो सो त्यसो भए n minus r भनेको 7 minus 5 minus 5 भन्न पाइयो 2 लेख्न पाएन पाएन 7c5 लाई यो लेख्न पाए कि पाएन पाए सर प्रुफ गरेको थियो अस्ति हामीले हो त्यसो भए अब 7c2 को फर्मुला हाल्दिनु फेरि 7 * 6 divided by 2 गर्दा है सो यो कुरा पनि सम्झिनु पर्ने रहेछ हामीले ncr = nc n minus r भन्ने कुरा पनि पोइन्ट टु बी नोटेड नै पर्ने रहेछ है यसलाई नोट गर्यौं हामीले हैन त पहिले किन नसिकाउनु भएको सर हामी त गर्दा गर्दा खरानी भयौं त त्यहाँ कहाँ अगाडि अनि पर्थ्यो नि त्यो त ओके अब हेरौँ है त परम्युटेसन कम्बिनेसनमा जान्छ त्यो गर्दिने हो अब अहिले चाहिँ रमाइलो अब सजिलो भएर जान्छ हामी अब यहाँ हेरौँ अब यो बाइनोमियल एक्सपेन्सनमा चाहिने कुराहरू मैले यहाँ लेखिदिएँ बेसिक कुराहरू यो हामीले जान्नै पर्छ अब बाइनोमियल भनेको के हो भन्ने कुरा दिन जाउँ बाइनोमियल भनेको के हो हामी दुईटा एक्सप्रेसन पढेछौँ भएको पोलिनोमियल भनेर हैन अल्जेब्रिक एक्सप्रेसनमा चाहिँ पोलिनोमियल कुराहरू त आउँथ्यो सपोज बाइनोमियल भने जस्तो x मात्र छ अथवा 2 मात्र छ मोनोमियल एउटा मात्र टर्म छ भने तर x + 2 अथवा x + y x - y नै भनौं x - 1/x² नै भनौं हैन त्यो चाहिँ के हो त भन्दाखेरि बाइनोमियल हो दुईटा टर्म हुन्छ तर के हुनुपर्छ त भन्दा अल्जेब्रिक एक्सप्रेसन ह्याभिङ टु डिसिमिलर टर्म्स सिमिलर होइन x + 5x छ भने त यो बाइनोमियल भन्न पाइदैन यो त जोडिन्छ 6x हुन्छ तर अब यो के हुन्छ बाइनोमियल है सो टु डिसिमिलर टर्म्स हुनु पर्यो र नम्बर अफ टर्म्स भनेको हामी के हेर्छौं टु द प्लस टु द माइनसले सेपरेट गरेको पर्छ मल्टिप्लाई र डिभाइडले सेपरेट गर्यो भने त्यो नम्बर अफ टर्म्समा काउन्ट हुँदैन जस्तो 7x * 2x² छ भने दिस इज नट बाइनोमियल दुईटा टर्म होइन यो 7 to the 14x³ हुन्छ सिंगल टर्म तर यहाँ भित्र प्लस आयो भने हुँदैन सो प्लस अथवा माइनसले सेपरेट गरे हुँदो रहेछ है अझ मैले के भन्दिए भन्दाखेरि प्लसले सेपरेट गरेको हुन्छ भन्ने केही बिग्रिएन टु एक्सप्रेसन्स फर एक्जाम्पल x + x² भयो बाइनोमियल भन्न पाइयो दुईटा टर्म y भनेको दुईटा है x + y नै हुन नि पायो x - y पनि हुन पायो यति मात्र बुझौं कि प्लस भन्दा अगाडि एउटा प्लस भन्दा पछाडी अर्को टर्म हुनु पर्यो के भन्दा अघि पछि हुनु पर्यो प्लस भन्दा अघि अनि यहाँ माइनस छ त भन्ने कुरा त आइसक्यो आउने कि नपाउने पाइन्छ नि हैन सो मैले यहाँ प्लस नै भन्नुको कारण के हो भन्ने कुरा भरे आउँछ हामी फर्मुलेसनमा यसलाई प्लसै मानेर हेर्छौं अनि सेकेन्ड टर्म चाहिँ हामी -y भन्छौं त्यो भएर अहिले नै हामीले के बुझिराखौं भने प्लस छ माइनस मतलब के लेख्न पाइहाल्छ त्यो प्लस छ भन्ने बुझौं अब यहाँ एउटा
बाइनोमियल एक्सपान्सनमा चाहिँ अब यस्तो खालको कुराहरू हामी हेर्दैछौँ क्या दुईटा टर्म जसलाई चाहिँ एक्सपान्ड गरेर हेर्छौँ धेरैवटा टर्ममा पावर त्यसको डिफ्रेन्ट पावरलाई चाहिँ एक्सपान्ड गरेर हेर्छौँ अब गाह्रो लाग्न सक्छ बुकको एकैचोटि हेऱ्यौँ भनेदेखि बुकमा एकैचोटि एउटा फर्मुला लेखिदिएको छ एउटा प्रुफ गरिदिएको छ होइन तर अब अहिले हामीले हेर्दाखेरि चाहिँ बाइनोमियल हामीले 7 क्लासदेखि सायद 7 देखि नै हो पढिरहेको छौँ हामीले बाइनोमियल एक्सपान्सन के पढेको छौँ भन्दा हामीलाई के थाहा छ भने यहाँ एउटा लेखिदिँदैछु म मलाई भ्यालु भन्ने है त a + b को पावर 0 भनेको कति हुन्छ भनौँ त 1 हुन्छ 1 हुन्छ अनि a + b को पावर 1 भनेको कति हुन्छ a + b नै हुन्छ गुड a + b नै हुन्छ है त्यसै गरेर a + b को पावर 2 भनेको के हुन्छ a² + 2ab + b². 2ab + b². a + b को पावर 3 भनेको कति हुन्छ a² + a³ + b³. हजुर यस अनि b³ a³ Plus- + b³ + 3ab 3a² + 3ab². जसो पनि गरेको छौँ हामीले होइन यसरी पढेको छौँ तर मैले चाहिँ यहाँ अलिकति फरक ढङ्गले लेखेँ ल a³ + 3a² a²b + 3ab² + b³. plus b है a plus b को पावर 4 भनेको के हुन्छ फर्मुला थाहा छ भने भन a4 + 4a³ अनि + 4ab³ अनि plus अब त अर्को टर्मै छैन plus b to the power 4. के हो है हेरौँ यसको हामी पत्ता लगाउँ मलाई पनि थाहा छैन ल अहिले है भन्ने मैले तर यहाँनिर एउटा 5 आउँछ है एकछिनमा बुझौँला अहिले के रहेछ भन्ने कुरा बिस्तारै हेर्दै जाउँ के आउँछ है अब यसको फर्मुला के हो त भन्ने कुरा रट्नु पर्दैन हामी यही पढ्दैछौँ कति सजिलो छ यसलाई एकचोटि राम्रोसँग हेरौँ त पावर 0 हुँदाखेरि यहाँ पनि a को पावर 0 छ हो कि हैन a को पावर 0 भने 1 हो कि हो सर पावर 1 हुँदा यहाँ a को पावर 1 छ ठीक छ पावर 2 हुँदा a को पावर 2 छ पावर 3 हुँदा a को पावर 3 छ पावर 4 हुँदा a को पावर 4 हुन्छ गद्दा थाहा भइसक्यो हामीलाई एउटा कुरा हामीलाई यो थाहा भइसक्यो अघि पनि त्यही भनेर हामीले है अब त्यसपछि अर्को कुरा पनि हेरौँ यहाँ पावर 0 हुँदा कति हुँदा 0 हुँदा 0 + 1 एउटा टर्म पावर 1 हुँदा 1 + 1 दुईटा टर्म पावर 2 हुँदा 2 + 1 तीनटा टर्म पावर 3 हुँदा 3 + 1 चारटा टर्म हो कि हैन जति छ पावर त्यो भन्दा एक बढी टर्म आइरहेको छ जेनरल प्याटर्न हेर्दाखेरि हामीले त्यो देखिरहेको भने यहाँ कतिवटा टर्म आउँछ 5वटा टर्म आउने भयो 8वटा टर्म आउँछ है किनकि पावर 4 छ स्टार्ट कहाँबाट हुन्छ a को पावर 4 बाट अब यहाँ हेरौँ अर्को पनि एउटा राम्रोसँग स्टडी गरौँ के देखिरहेको छ भन्दाखेरि a पावर 1 छ अनि त्यसपछि a को पावर छैन यहाँ a को पावर छैन भनेको a को पावर 0 हो a को पावर 1 बाट घट्दै गयो यहाँ चाहिँ b को पावर थिएन b को पावर 0 बाट b को पावर 1 भयो यहाँ एकचोटि यसलाई हेरौँ त a को पावर 2 छ a को पावर 1 छ त्यसपछि a छैन दैट इज पावर 0 छ माइनस हैन यता चाहिँ उल्टो पिठाको यहाँ b छैन दैट इज b को पावर 0 छ फेरि b को पावर 1 छ अनि b को पावर 2 छ यहाँ हेरौँ फेरि a को पावर 3 छ a को पावर 2 छ a को पावर 1 छ अब a को पावर छैन b छैन पावर 0 छ त्यसपछि b को पावर 1 छ b को पावर 2 छ b को पावर 3 छ पावर a को पावर चाहिँ घट्दै गइरहेको छ a को पावर 4 थियो भने अब यहाँ a को पावर 3 हुन्छ a को पावर 2 हुन्छ a को पावर 1 हुन्छ यहाँ a हुँदैन सेम हो यहाँ b हुँदैन तर यहाँ b हुन्छ एउटा b को पावर 1 आउँछ b को पावर 2 आउँछ b को पावर 3 आउँछ b को पावर 4 आउँछ प्लस भनेको थिएँ मैले सबै प्लस भएर हेर्छौँ भनेको थिएँ प्लस भइसक्यो
अब कुरो रह्यो यो अगाडिको कोएफिसिएन्ट। यो अगाडिको कोएफिसिएन्ट कति आउँछ, यहाँ कति आउँछ भन्ने कुरो हामीलाई समस्या है। त्यो कोएफिसिएन्ट पनि एकचोटि हेरौँ यसो। यसलाई चाहिँ पास्कल्स ट्रायंगल भन्छ है। यस्तो हुन्छ 1 1 1 1 1 एकैवटा थपिँदै जाने है। 1 1 यतापट्टि यसरी जाने, यहाँबाट स्टार्ट गरेर यतापट्टि 1 1 लेख्दै जाने, यतापट्टि 1 1 लेख्दै जाने है। देखिँदैछ नि यो हैन। अब यहाँ हेरौँ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ। अब यो ट्रायंगलको यो पार्ट जुन छ नि, यसको माथिपट्टि भएको दुईटालाई जोडेर यहाँ लेख्नु। यो 1 र 1 जोड्दा कति हुन्छ, कति आउँछ, 2 आउँछ है। यो 2 आउँछ। अब त्यस्तै यहाँ हेरौँ, यसमा लेख्ने बेलामा अलिकति क्लियर बनाइदिन्छु, अलिक ठुलो बनाइदिन्छु ल म। यो माथिको फर्मुला हामीलाई आइहाल्छ, हामीलाई प्रब्लम भएन। हामी एकचोटि पास्कल्स ट्रायंगलमा छौँ। कतिले तरिकाले हुन्छ सर। 1 1 1 हो, यो दुईटाको मुनि यहाँनिर बनाउने बिच भागे माथि दुईटाको यहाँ हामी तीनटा बनाउँदैछौँ। त्यति मात्र फरक हो। अब फेरि यो दुईटाको मुनि यहाँ बनाउने, यो दुईटाको मुनि। अब यता फर्केर एउटा, यहाँ फर्केर अर्को थपिदिनु। फेरि यो दुईटाको मुनि गर्दै बनाउने, यो दुईटाको मुनि यहाँ एउटा, यो दुईटाको मुनि यहाँ अर्को, यो दुईटाको मुनि यहाँ अर्को, यसरी थपिने सर्कल है। अब ओल्लो छेउ पल्लो छेउमा फेरि एक एकवटा थप्नै लाग्यो। यहाँ एउटा, यहाँ एउटा, फेरि अझै तल पनि हामी जान सक्छौँ। एउटा, यहाँ अर्को, यहाँ अर्को, यहाँ अर्को, अनि पल्लो छेउमा अर्को। यहाँबाट स्टार्ट गरेर यतापट्टि 1 लेख्दै जाउँ है, यतापट्टि पनि 1 लेख्दै जाउँ। अब यो दुईटा माथितिर जोडेर यहाँ लेखौँ, कति लेखिन्छ यहाँ, यो दुईटा गरेर 2 आउँछ हो कि। यो भनेको कुन हो, यो दुईटाको मुनि हो। यो दुईटाले सम गरेर लेखौँ त कति आउँछ, 3 यो दुईटाले सम गरेर लेखौँ त 3 फेरि यहाँ तलतिर जाउँ, यो दुईटाले सम गरेर लेखौँ त 4 4 फेरि यहाँदेखि तलतिर यो दुईटाले सम गरेर लेखौँ त 6 6 यो दुईटाले सम गरेर लेखौँ त 4 फेरि तलतिर जाउँ 5 5 दुईटाले जोडौँ त 10 10 यो दुईटाले जोडौँ 10 यो दुईटाले जोडौँ 5 5 सो अब कोएफिसिएन्ट चाहिँ यिनीहरू नै हो। एउटा मात्र टर्म हुँदा a प्लस b को पावर 0 हुँदा हाम्रो के आएको थियो 1 कोएफिसिएन्ट यही हो। a प्लस b को पावर 1 हुँदा कति आएको थियो a प्लस b, a को र b को कोएफिसिएन्ट 1 1। a प्लस b को पावर 2 हुँदा कति आएको थियो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर 1 2 1 1 2 1 कोएफिसिएन्ट। a प्लस b को पावर 3 हुँदा कति आएको थियो a क्यूब प्लस 3a स्क्वायर b प्लस 3ab स्क्वायर प्लस b क्यूब 1 3 3 1 1 3 3 1। अब a प्लस b को पावर 4 हुँदा के आउने पर्छ भन्दा पावर 4 बाट स्टार्ट हुन्छ भनेको छ अघि। a को पावर 4 प्लस b को पावर 3 अनि b हुन्छ, त्यसपछि a को पावर 2 b को पावर 1 2 बढ्दै जान्छ प्लस a मात्र हुन्छ b को पावर 3 प्लस लास्टको b को पावर 4 मात्र। कोएफिसिएन्ट 1 4 6 4 1 1 4 6 4 1। अझै अब a प्लस b को पावर 5 आयो भने यसरी जाने है। सो अब मैले a प्लस b को पावर 6 सोधे भनेदेखि के गर्छौँ हामी, थपिदिन्छौँ तलतिर डल्ला हैन, अनि यहाँ जोड्छौँ। तर मैले a प्लस b को पावर
17 सोधे भने के गर्ने डल्ला बनाउँदै जाने तलसम्म गाह्रो छ है। सो अब यसलाई हामीले एउटा कुनै न कुनै वे खोज्दैछौँ है, एउटा यस्तो वे खोज्दैछौँ। यो पास्कल्स ट्रायंगलले दुई चारवटालाई त भन्यो, अब हामी यस्तो वे खोज्दैछौँ जसले गर्दा यो नम्बरहरू दिन सक्छ। केहीसँग मिल्छ कि भनेर हामी ट्राई गर्न खोजेछौँ, र त्यो ट्राई गर्दाखेरि चाहिँ केसँग मिल्दो रहेछ भनेदेखि यो माथिको पावर हेर्नु, मेन कुरो यो माथिको पावर है, माथिको यो पावर। सो यो मेन पावर जस्तो यहाँ हेरौँ a + b को पावर 3 मा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि भेरिएसन चाहिँ यही नै ल्याउँदैछौँ, जस्तो a को पावर 3 ल्याउँछौँ, त्यसपछि a को पावर 2 मात्र हुन्छ अनि b आउँछ, त्यसपछि a को पावर 2 हुँदैन, पावर घट्छ अनि b² हुन्छ, अनि त्यसपछि पछिल्लो जान्छ हामी फेरि प्लस गरेर केमा पुग्छौँ त भन्दा a छोडिन्छ, b को पावर 3 मा जान्छ। अब यहाँ यसो गर्छौँ, एकचोटि ट्राई गरौँ। यहाँ 3 छ, 3 कम्बिनेसन b को पावर कति छ यहाँ b को पावर कति छ 0 हो, b छैन भने 0 छ, यो लेखिराखौँ है त के हुँदो रहेछ। त्यो मेन यो के हो 3 हो, सो लेख्न नछोड्ने 3c b को पावर कति छ 1 छ, फेरि अर्को के छ त 3 नै हो, 3c b को पावर कति छ 2 छ, फेरि पनि 3c b को पावर कति छ 3 छ। लेट्स ट्राई के हुँदो रहेछ है त। यो मिल्यो भनेदेखि भाग्यले हामी बाँच्छौँ। 3c0 कति हुन्छ अघि लेखेको पढ्नुहोस्, फर्मुला लेखेको छ नि बेसिक टर्म, nc0 कति आउँछ nc0 हेरौँ त अघि लेखेको छ भर्खर, पढ्नु त अगाडि पढ्नु 1 छ है, nc0 भनेको 1 छ। सो 1 भने चाहिँ लेख्नु परेन नि त्यसलाई, a³ मात्र लेख्नु प्लस 3c1 अघि भर्खर सिकेको छ हामीले, 3 बाट एउटा मात्र लेख्ने डिवाइडेड बाइ 1 फ्याक्टोरियल हैन त, अघि सिक्या नि। यहाँबाट यो जति छ त्यति एउटा मात्र लेख्ने, एउटा मात्र लेख्ने डिवाइड बाइ 1 फ्याक्टोरियल। किन लेख्नु पर्यो 1 फ्याक्टोरियल अनि a² प्लस 3 बाट दुईटा लेख्नु र 3 बाट एउटा लेख्नु, यो एउटै हो किनकि यो भनेको 3 - 1 हो। यो फर्मुलाले हामीलाई भन्छ, अथवा त्यही लेख्ने नि केही मिलेन, 3 बाट दुईटा 3 2 6 तलपट्टि 2 किन आउँछ ab² प्लस ncn कति छ हामीले अघि पढेको ncn 1 छ, 1 किन लेख्नु पर्यो, ओ माइ गॉड मिलिरहेछ त ल। अब एकचोटि a + b पावर 4 लाई पनि ट्राई गरौँ ल, पावर 3 लाई त भयो, 4 लाई पनि ट्राई गर्दै गरौँ। a + b पावर 4 मा के आउँदो रहेछ a + b पावर 4। अब हामी केबाट स्टार्ट गर्दैछौँ, यो नम्बरबाट स्टार्ट गर्दैछौँ भनेको हैन। सो हामी के गर्छौँ त 4c स्टार्ट 0 बाट गर्ने है, यो माथि चाहिँ सबैको सेम छ नि, याद गर्ने नि 3 3 3 3। सो यहाँ पनि यही पावर 4 वाला नि यहाँ छ 4c0, फर्स्ट वन a को पावर 4, यसको पावर यहाँ जति छ त्यति लेख्नु पर्यो प्लस अब यहाँ के हुन्छ 4c1 हुन्छ, यो बनाउँदै लाने, a को पावर घट्छ 3 हुन्छ, b को पावर कति आउँछ 1 आउँछ प्लस 4c1 बाट कति हुन्छ 2, a को पावर घट्यो 2 आयो, b को पावर बढ्यो 2 आयो प्लस 4c3 a को पावर अझै घट्यो b को पावर अझै बढ्यो प्लस 4c4 a को पावर छैन b को पावर 4 भयो। यही कन्सेप्ट रहेछ हामीले लेखेको, यही हो है। अब यही कन्सेप्टबाट जाँदा के आउँदो रहेछ हेर्नु, यो यहाँ लेखिराख्नु ल के छ अहिले भरे मिल्दैन कि फेरि हाम्रो हैन, a को पावर 4 प्लस 4a³ प्लस 6a²b प्लस 4ab³ प्लस b4 छ है हाम्रो। हेरौँ के आउँछ, इज इक्वल्स टु nc0 भनेको 1 हो, हामीले लेख्नै परेन, a को पावर 4
प्लस 4c1 4 बाट एउटा 4 डिवाइडेड बाइ 1 फ्याक्टोरियल a क्यूब b प्लस 4c2 4 बाट दुईटा 4 into 3 divided by 2 factorial a square b square plus 4 बाट 3 टा जानु र 4 बाट एउटा जानु एउटै हो किनकि यो 4 - 1 हो अहिले त्यो n - 1 वाला कन्सेप्ट हैन सो यो के हुन्छ 4/1 फ्याक्टोरियल नै हुन्छ a b c plus ncn भनेको 1 हो हामीलाई थाहा छ इक्वल्स टु a को पावर 4 प्लस यो 4 भइहाल्यो 4a क्यूब b plus 4 3 2 divided by 2 factorial भनेको 2 नै हो 2/2 भनेको 6a square b square plus 4/1 factorial भनेको 1 नै हो 4ab cube plus b4 बुझिन्छ सर ठीक छ है ओके यहाँबाट हामीले अब जेनरलाइज गरौँ एउटा बाइनोमियल एक्सपान्सन अब पावर 2 4 सम्म त मिल्यो तर अब जेनरली हामी के भन्न पाइन्छ भन्दाखेरि a plus b को पावर n भयो भने के हो पावर n छ यहाँ त हामीले क्लियरली बुझ्छौं अब यहाँनेर स्टार्ट गरौँ यहाँबाट स्टार्ट गर्छौं nc0 a to the power n b को पावर छैन यही हैन त प्लस nc1 यो बढ्दै गइरहेको छ a को पावर n भन्दा 1 कम्ती b को पावर चाहिँ 1 यहाँ देछ त्यही प्लस nc2 a को पावर n minus 2 b को पावर 2 प्लस n भनेको कति हो हामीलाई थाहा छैन डट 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 गर्दै जाने अनि लास्टमा कहाँ पुर्याउने त भन्दाखेरि n मा अथवा त्यो भन्दा एक स्टेप अगाडिको लेख्नु ल nc n भन्दा एक स्टेप अगाडिको n minus 1 a को पावर कति हुने हो त भन्दाखेरि 1 b को पावर n minus 1 प्लस ncn a को पावर 0 b को पावर n एउटा के देख्नु हामीले भन्दाखेरि यहाँ जति छ b को पावर त्यति नै हुन्छ है यहाँ जति छ b को पावर त्यति नै हुन्छ र अर्को कुरा a र b को पावर जोड्दा ठ्याक्कै n आउँछ त्यसैले मैले ढुक्कले यहाँनेर n - 1 लेख्दाखेरि यहाँ a1 लेख्ने मैले यो र यो जोड्दाखेरि के हुनु पर्यो त n आउनु पर्यो इज इट क्लियर यस सर yes मा चाहिँ फर्स्ट पेजमै एकैचोटी यही लेखेको छ के भनेको छ भन्दाखेरि द एक्सपान्सन अफ यो भनेको छ अब यहाँनेर मात्र हामीले के भनेको छ भन्दाखेरि a plus b नभनेर a plus x भनेको छ त्यो हामी b को ठाउँमा x लेख्छौं x लेख्छौं पुरै एउटै b भए पनि x भए पनि केही फरक पर्दैन हैन x लेख्छौं x यति मात्र यसलाई एकचोटी अनि यसलाई यसरी लेख्न पनि मिल्यो नि त त्यसो भए हैन इज इक्वल्स टु समेसन n को भ्यालु चाहिँ अथवा n नभनौं n त n नै छ हैन है n नै छ यहाँ तल भएको ठाउँमा हामीले जेनेरली पढेको ncr हो त्यही भएर यसलाई r नै भन्दियौ है r को भ्यालु चाहिँ 0 देखि स्टार्ट हुँदै 1 2 कहाँसम्म पुग्यो n सम्म पुग्यो सो r को भ्यालु 0 बाट n सम्म पुग्यो अनि nc अब यसलाई r लेखिन्छ हामीलाई थाहा छ जेनरल टर्म बनाएर चाहिँ सम गर्दियौ नि हामी ncr a को पावर n अनि x को पावर n minus x को पावर r a को पावर चाहिँ n minus r है सरी n minus 1 n minus 2 n minus n minus 1 गर्दै गयो यहाँनेर हैन n काट्यो 1 बाँकी रह्यो सो n को पावर ncr a को पावर n minus r x को पावर r दैट मीन्स यो दुईटाको पावर जोड्दाखेरि n आउँछ पर्छ दिस इज summation notation for the expansion of binomial expression है binomial expression को expansion को summation notation हो सो जेनरल फर्मुला चाहिँ के भयो त भन्ने कुरा पनि हेर्न बाँकी छ यसलाई पनि सजिलो सँगै गफान कपी गरौँ सर यस एकचोटि समेसन वाला फेरि एकचोटि सिकाइदिनु न ओके समेसनले चाहिँ के भन्यो भन्दाखेरि नि हामीलाई चाहिँ
के बुझायो भन्दा समेसन नोटेसनले चाहिँ यो सबै जोड्या हो कि हैन सो सम गरे है फर्स्ट स्टेप है त सबै जोडेको त्यही भएर सम भन्ने डिनोट गरे अब यो सबैको एउटा जेनरल प्याटर्न हेर्दै छौं यहाँ कस्तो रहेछ भनेर हेर्दाखेरि के लेख्छौं भने NCR को फर्ममा NCR को फर्ममा र यो यसलाई चाहिँ हामीले के भनेको त R भन्यौ है यसलाई हामीले के भन्यौ R भन्यौ सो यहाँ चेन्ज भएको भ्यालु भनेको जम्मा चाहिँ NCR भयो अनि A को पावर चाहिँ कति छ र X को पावर कति छ भन्दा X को पावर चाहिँ यहाँ जति छ यो तलपट्टि त्यति नै छ यहाँ 1 हुँदा यहाँ 1 छ यहाँ 2 हुँदा यहाँ 2 छ त्यसैले यहाँ R हुँदाखेरि यहाँ पक्कै पनि R नै हुन्छ अनि के छ यो दुईटाको पावर जोड्दाखेरि चाहिँ ठ्याक्कै n आउने छ र यहाँ हेरौं n मा 1 घटेको छ n मा 2 घटेको छ यहाँ जति छ त्यति घटिरहेको छ कि यहाँ 0 छ 0 नै घट्यो यहाँनेर n छ सो n मा n घटेर 0 बाँकी रह्यो दैट मिन्स हामीले के बुझ्यौं भन्दा a मा चाहिँ यहाँ जति छ त्यति घट्छ n मा n - r रहेछ a को पावर n - r सो अब यहाँ चेन्ज भएको भनेको यही r को भ्यालु मात्र चेन्ज भएको अरु केही पनि चेन्ज भएको छैन मान्छेको n चेन्ज छ यो भ्यालु मात्र चेन्ज भइरहेको छ यहाँ घट्ने भ्यालु र यो भ्यालु सो यहाँ चेन्ज भएको भ्यालु चाहिँ r हो r रन्स फ्रम कतिदेखि स्टार्ट भयो 0 बाट स्टार्ट भयो र फाइनली कहाँसम्म पुग्यो n सम्म पुग्यो इज इट क्लियर नाउ यस सर अब यो भयो समेसन नोटेसन अब हामी के गर्दै छौं भने जेनरल टर्म हेर्दै छौं ल जेनरल टर्म हेरौं जेनरल टर्म फर एक्सपान्डिङ a plus x to the power n जेनरल टर्म भनेको चाहिँ सिक्वेन्स सिरिजमा हामी पढ्थ्यौ नि अर्थमेटिक सिक्वेन्सको जेनरल टर्म त्यसैगरी जियोमेट्रिक सिक्वेन्सको अथवा हार्मोनिक सिक्वेन्सको त्यो जेनरल टर्म हेर्दाखेरि के हुन्थ्यो भन्दा हामीले यो फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म एभ्री टर्मको चाहिँ फ्लो के छ कुन वेमा चाहिँ चेन्ज भइरहेछ भनेर त्यो स्टडी गर्छौं हामी अहिले पनि त्यही स्टडी गर्दै छौं कसरी भइरहेछ भन्दाखेरि यहाँ हेरौं T1 मा के छ फर्स्ट टर्ममा NC0 a to the power n that is n minus 0 dot x to the power 0 T2 मा के छ NC1 a to the power n minus 1 x to the power 1 T3 मा के छ जस्तो हराए एकैछिन नभएको यो मिस जस्तो T3 मा के छ T3 मा NC2 a to the power n minus 2 x to the power 2 त्यसो भए Tn मा के हुन्छ होला भन्नु त अथवा कुनै टर्म r भन्नु Tr मा के हुन्छ होला भन्नु त Can you tell? क्लियरली हामी भन्न सक्छौं हेरौ त फर्स्ट टर्ममा सेकेन्ड टर्ममा 1 छ थर्ड टर्ममा 2 छ भने r टर्ममा r minus 1 अथवा Tr plus 1 भन्यो अनि त्यो भन्दा एक कम्ती भनेको कति हुन्छ r हुन्छ हामीलाई लेख्न सजिलो बनाउनको लागि मैले यसो गरे यहाँ r हुनको लागि यहाँ जस्तो यहाँ 0 हुँदा यहाँ 0 भन्दा 1 बढी छ यहाँ 1 हुँदा यहाँ 1 भन्दा 1 बढी 2 छ 2 हुँदा यहाँ 2 भन्दा 1 बढी 3 छ r हुँदा यहाँ r plus 1 हुन्छ इज इट क्लियर यस सर अब a to the power यहाँ जति छ त्यति घट्छ n मा dot x to the power यहाँ जति छ त्यति हुन्छ this is the general formula of the expansion general term right this is the formula for general term for expanding a plus x to the power n copy it त यसलाई गर्नु त के आउँछ ट्राई गरौँ त एकचोटी 1 plus x to the power 5 छ डाइरेक्टली लेख्यो भने है कति आउँछ माथि कपी भएको छ है यसलाई हेरौँ त्यही फर्मेसन अनुसार हाम्रो एक्सपान्सन अनुसार के हुन्छ त भन्दाखेरि हियर के आउने रहेछ 1 plus x to the power 5 is equals to हामी के भन्छौं यो माथिको लिन्छौं 5c0 1 को पावर कति लिन्छौं त 5 x को पावर 5 minus n minus r चाहिँ यता हो है
5 minus 0 यतापट्टि 0 है। यो हेर्नु त फर्मुला NCR a to the power n minus r x to the power r. Is it clear? Yes, sir. 5C1 1 to the power 5 minus 5 minus 1 x to the power 1 plus 5C2 1 to the power 5 minus 2 x to the power 2 plus 5C3 1 to the power 5 minus 3 x to the power 3 plus 5C4 1 to the power 5 minus 4 x to the power 4 plus 5C5 1 to the power 5 minus 5 x to the power 5. Is it? Is equals to क्या हुन्छ 5C0 भनेको त्यो है NC0 भने 1 1 को पावर जतिसुकै आउँछ 1 x को पावर 0 1 त्यसको कुनै डाउट छैन है 5C1 5 बाट एउटा मात्र नम्बर मल्टिप्लाई गरेर लैजाऊ त्यही भने हैन त 5 बाट एउटा मात्र नम्बर मल्टिप्लाई गरेर लैजाऊ 1 को पावर 4 1 नै हो x को पावर 1 दैट इज x हो प्लस 5C2 5 बाट दुईटा नम्बर मल्टिप्लाई गरेर लैजाऊ भनेको 5 for the 20 divided by 2 factorial that is 20 by 2 factorial भनेको 10 आउँछ यसलाई क्याल्कुलेट गरेर 10 आउँछ 10 1 को पावर 3 1 नै हो x स्क्वायर प्लस 5C3 पनि यो सँग सेम आउँछ किनकि यो भनेको 5 minus 2 नै हो so 10 x क्यूब हुन्छ यो 1 भयो प्लस यो फेरि हेर्ने हो भने 5C4 यो भनेको 5 minus 1 हो दैट इज यो सँग सेम आउँछ तो के आयो 5 नै आउँछ x को पावर 4 plus 5C5 that is NCN भनेको 1 हो x को पावर 5 this is the real expansion यदि आउँदो रहेछ डाइरेक्ट एक्सपान्ड गर्ने मल्टिप्लाई गर्न थालेको के हुन्थ्यो भयो भने म म्याथ पढ्दिन भन्न थाल्यो हामी हैन तर यो के रहेछ सिम्पल रहेछ अब हामीलाई के सोधिन्छ त कहिलेकाहीँ भन्दाखेरि एक्सपान्सन दिन्छ अनि यहाँनेर a लेखिन्छ यहाँनेर n लेखिन्छ अनि यो एक्सपान्सन दिन्छ अनि a र n को भ्यालु अथवा यहाँनेर चाहिँ यहाँ a थियो यहाँ चाहिँ x थियो कति छ भनेर एक्सपान्सन दिएर चाहिँ अनि त्यसको भ्यालु निकाल्दा जस्तो यहाँ a plus x भनेर थाहा थियो भने अब a को भ्यालु कति n को भ्यालु कति भनेर दिन्छ हामी यो एक्सपान्सन दिएको छ भने अब के गर्छौं त हामी भन्दाखेरि यसलाई चाहिँ अघिको फर्मुला अनुसार एक्सपान्ड गर्छौं र यतापट्टिको क्रमसँग करेस्पोन्डिङ क्रम कम्पेयर गर्छौं र भ्यालु निकाल्छौं अब अर्को एउटा यस्तो पनि सोधिन्छ के सोध्छ भनेदेखि find the seventh term of a plus सबैले दिनुपर्छ धेरै अप्लाई दिनु हैन 2 plus 3x to the power 9 र यसको सेभेन्थ टर्म निकालौं त जेनरल टर्मको फर्मुला हाल्ने है यो फर्मुला हाल्ने ठीक है solution here the given term is of the expression expression is 2 plus 3x to the power 9 we know CR plus 1 is equals to NCR a to the power n minus r x to the power r and so 67 is equals to n भनेको कति छ 9 छ 9c r भनेपछि यहाँ जति छ त्यो भन्दा एक कम हुनुपर्छ यहाँ 7 छ भने यहाँ कति हुन्छ 6 हुन्छ दैट इज r बाट r plus 1 भनेको 6 बाट 6 plus 1 a त छैन हामीसँग 2 छ त्यो 2 को पावर कति हुनु पर्यो त n minus r भनेको n 9 छ 9 minus r भनेको 6 छ डट x को ठाउँमा कति छ होल टर्म dx छ सो 3x को पावर चाहिँ कति हुनु पर्यो त यहाँ r हुँदा यहाँ पनि r बनेपछि यहाँ हुँदा यहाँ 6 हुनु पर्यो
इज इक्वल्स टु 9c6 लाई हामीले 9c3 लेख्न पाउने कि नपाउने पाइन्छ सर है सो 2 to the power x लाई 3 लेख्न पाउने कि नपाउने 3 to the power 6 x to the power 6 am I right ठीक छ है is equals to 9c3 भनेपछि 9 into 8 into 7 divided by 3 factorial am I right यस सर okay 2 to the power 3 means 8 times 3 to the power 6 means multiply गरौँ कति आउँछ अहिले मैले त्यति नै लेख्ने लास्टमा लेख्न एकैचोटी times x to the power 6 is equals to 3 factorial भनेको 6 हो है सो सबै मल्टिप्लाई डिभाइड बाइ 6 गरेर जति आउँछ त्यति इन्टु x to the power 6 जति मल्टिप्लाई गर्दा जति आउँछ डिभाइड बाइ 3 factorial फेरि 3 ले डिभाइड गर्दा हैन 6 ले गर्नु पर्यो है यो कुरा नि याद छ that gives the 7th term is it clear ठीक छ Yes, sir. ओके त्यसो भए म अब होमवर्क पठाउँछु एक दुईवटा त्यही सल्भ गर्ने अनि बाँकी है नेक्स्ट डे गर्छ हुन्छ सर अनि भोलि कि अब आइतबार हो सर सोमबार होला यस अब मन्डे है अब यसमा एउटा सानो चाहिँ मन्डे भनेको हुनाले गर्दा एउटा सानो कुरा थपिदिएँ मैले अहिले के भन्ने छ भने जस्तो x स्क्वायर -1 यो माइनस छ भने के गर्नु भनेको छु मैले यो याद गर्ने ल प्लसै पार्ने तर त्यसलाई x लाई चाहिँ -1/x भन्दिने हो यो दुईटा सम्झिने है अनि यहाँनेर हरेक ठाउँमा यहाँनेर माइनस आउँछ यहाँनेर हैन -8 यस्तो खालको आउँछ अनि सँगै के पनि बुझ्न सकिन्छ भने यदि त्यसो हो भने यो पावर इभन हुँदा पोजिटिभ पावर अड हुँदा नेगेटिभ हैन सो -1 को पावर r लेख्दाखेरि पनि के फरक पर्दैन किनकि पावर अड भएको बेला नेगेटिभ आइहाल्छ पावर इभन भएको बेला पोजिटिभ आउँछ है सो अब यहाँ एउटा के सोधिन्छ भने यसको पावर चाहिँ 17 भन्दियो अनि x नभएको टर्म कुन हो भनेर सोधिन्छ यहाँ x स्क्वायर चाहिँ यहाँ 1/x छ भने चाहिँ कुनै न कुनै टर्ममा त यो माथिको र तलको पावर फ्याक्टर होला नि त हैन अनि हो त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि पावर 0 आउँछ x को पावर 0 भनेको त x नहुनु सो त्यतिखेर के भन्नु भन्दा यदि x छैन भन्यो भने जस्तो यहाँ के हुन्छ फर एक्जाम्पल यहाँ x छ यहाँ 1/x हुन्छ हैन त अनि हो यो दुईटा जोड्दाखेरि चाहिँ जति भए पनि यो दुईटा पावर जोड्दाखेरि के आउँछ यो दुईटा पावर जोड्दाखेरि n होइन त्यो दुईटा पावर जोड्दा 0 आउनु पर्छ किन भन्दा त्यो पावर नहुनु भनेकै x नहुनु त एक्सपान्ड गर्छौं जेनरल टर्म बनाउँछौं अनि जेनरल टर्मको फर्मुलामा चाहिँ अनि यो दुईटा 0 हुनुपर्छ है भन्छौं यहाँबाट n को भ्यालु कति आउँछ दैट इज द टर्म which contain x to the power 0 that means which do not contain x है पुरो बुझ्यो नि एक्सपान्ड गर्ने जेनरल फर्मुला लेखिदिने फर एक्जाम्पल यसैको हेरौँ न एउटा x स्क्वायर प्लस -1/x को पावर 17 छ यसमा कुन चाहिँ टर्म 0 हुन्छ भने भनेदेखि कुन चाहिँ टर्ममा चाहिँ x हुँदैन भने भनेदेखि हामी के गर्छौं भन्दा tr + 1 जेनरल टर्म भनेर खोज्छौं यहाँ जेनरल टर्म भनेको के हो त n भनेको 17c अनि के हुन्छ r + 1 भनेपछि r हुन्छ है 17cr डट x स्क्वायर भनेको फर्स्ट टर्म हो x स्क्वायर को पावर के हुन्छ त n - r भनेको 17 - r हुन्छ यो फर्मुलामा जानु पर्यो डट यो के छ -1/x को पावर के छ त -1/x को पावर चाहिँ r छ कुन टर्ममा हामीलाई थाहा छैन कोएफिसिएन्ट जतिसुकै आओस् हामीलाई नो प्रब्लम यो r जतिसुकै होस् यो कोएफिसिएन्ट जतिसुकै आओस् हामीलाई त टर्म चाहिएको यो माइनस आओस् कि प्लस आओस् हामीलाई नो प्रब्लम मात्र हामी यो x को पावर हेर्दै है x को पावर हेर्दै सो यहाँ के लेख्छौं त भन्दा इज इक्वल्स टु 17cr x को पावर 34 - 2r इज इट राइट ठीक छ हैन डट -1 को पावर r x को पावर r यो माथि गयो भने x को पावर -1 हुन्छ 17cr
17CR अनि त्यसपछि के गर्ने त x to the power 34 minus 2r यो माथि जाँदा minus r अनि minus 1 को power r यदि x नभएको टर्म हुने हो भने for the term without x नै नहुने टर्मको लागि के हुनु पर्छ 34 minus 2r minus r that is minus 3r is equal to 0 किनकि x को पावर 0 आउनु भनेको x नहुनु or 34 minus 3r is equal to 0 or r is equal to 34 by 3 or r is equal to कति आउँछ पॉइन्ट मा आउँछ के अरे 11.33 आउँछ कति आउँछ है सो के देखियो भन्दा r को भ्यालु पॉइन्ट मा देखियो पॉइन्ट मा भन्नुको मतलब x नभएको टर्म नै हुँदैन एक्ज्याक्ट नम्बर आएको भए x नभएको टर्म हुन्छ एक्ज्याक्ट नम्बर आएर नेचुरल नम्बर आएन सो x नभएको टर्म हुँदैन है भन्ने कुरा पनि हामी बुझ्छौं सो कहिले x नभएको टर्म हुन्छ कि हुँदैन भन्ने भने यसरी जान सकिने रहेछ अथवा x नभएको टर्म कता लाऊ भन्ने भने यसरी जाने यहाँ एउटा नम्बर आउँछ सबै त्यहाँनिर 10 आएको भए 10th टर्ममा चाहिँ x हुँदैन भन्ने इज इट क्लियर Yes, sir. ओके थ्यांक यू सो मच